नमस्कार, म सीता साम्बा, हुलाक अधिकृत जिल्ला हुलाक कार्यालय भक्तपुर। आज हामी गणतन्त्र दिवस 2083 को मनाउने उपलक्ष्यमा चाहिँ यहाँ यो प्रदर्शनी कार्यक्रममा सहभागी भइरहेछौँ। यहाँ अहिले हुलाक टिकट तथा फिलाटेलिक प्रदर्शनी कार्यक्रम रहेको छ। यसमा चाहिँ यो विगत वर्षहरूदेखि नै हाम्रो हुलाक सेवा विभाग अन्तर्गत चाहिँ फिलाटेलिक सेवा प्रदान छ। फिलाटेलिकसँगको समन्वयमा हुलाक टिकट तथा फिलाटेलिकको प्रदर्शनी कार्यक्रम राख्ने गरेका छौँ। यो वर्ष यस भक्तपुरको सुन्दर नगरी भक्तपुर नगरपालिकाको दरबार स्क्वायर क्षेत्रमा रहेको छ। यो अवसरमा हामीले चाहिँ अहिलेसम्म हाम्रो हुलाक सेवाले हुलाक कार्यालयबाट चाहिँ छापिएका एकदमै पुराना एकदमै ऐतिहासिक हुलाक टिकटहरूको प्रदर्शनी जुन चाहिँ फिलाटेलिक सोसाइटीहरूले एकदमै जतन साथ एकदमै मेहनत साथ चाहिँ संरक्षण गरेर त्यसलाई चाहिँ प्रदर्शनीको यो रूपसम्म ल्याएर उहाँहरूले प्रदर्शन गर्नुभएको छ। एकदमै राम्रो काम गर्नुभएको छ। त्यही कार्यक्रम सँगसँगै हामीले हाम्रो जिल्ला हुलाक कार्यालयले पनि यो हुलाक टिकटसँगको यसको प्रदर्शनी या चाहिँ यसको टिकट बिक्री सेवाहरूको स्टल राखेका छौँ। हाम्रो चाहिँ जिल्ला हुलाक कार्यालयले प्रदान गर्ने सेवाहरूको बारेमा पनि आम पब्लिक यहाँ आउनुहुने जति पनि भिजिटरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो बारेमा जानकारी गराउन सकियोस् भनेर हामीले पनि सानो यो प्रयास गरेका छौँ। आज यस कार्यक्रममा अब हामीले चाहिँ हाम्रो जिल्ला हुलाक कार्यालयले प्रदान गर्ने सेवाहरूको बारेमा केही चाहिँ हाम्रो भिजिटरहरूलाई जानकारी होस् भन्ने पनि हाम्रो उद्देश्य रहेको छ। जस्तै कि हामीले चाहिँ साधारण चिठीपत्रहरू रजिस्ट्री चिठीपत्रहरू पनि अब यहाँदेखि नेपालभरि या चाहिँ अन्तर्राष्ट्रिय रूपमा पठाउने प्लस वितरण गर्ने होइन दुईटै काम गर्छौँ। त्यस्तै गरेर पार्सल सेवाहरू कुलिन्दा सेवाहरू पनि हामी वितरण गर्छौँ। पार्सल अहिले एकदमै हाम्रो इमेल इन्टरनेट एआईको जमाना आइसक्यो। अब अहिले तर हाम्रो इमेल इन्टरनेटले पार्सल बोक्दैन नि। हजुरहरूको घरमा पार्सल लाने ल्याउने काम त इमेल इन्टरनेटले गरिदिएको छैन नि, गर्न पनि सक्दैन नि होइन। डकुमेन्टेसनमा एकदमै राम्रो छ, हामी अगाडि छौँ र यो पार्सल सेवाहरूलाई चाहिँ हामीले एकदमै विकास गर्नुपर्छ। यसमा चाहिँ सबैले चाहिँ यसलाई चाहिँ यो सेवा लियौँ भने के भन्छ राष्ट्रको सेवामा पनि थप योगदान पनि पुग्छ। प्लस हामी चाहिँ यसलाई व्यावसायिक रूपमा पनि लाँदैछौँ। यसलाई व्यावसायिक भनेर हाम्रो द्रुत व्यावसायिक सेवा छ जो चाहिँ अलिकति एक्स्ट्रा पैसाको दस्तुरको तिरेको खण्डमा चाहिँ हामीले यसलाई यो सेवालाई चाहिँ कति घन्टाभित्र पुर्याउने होइन बाई एयर पुर्याउने, अब एकदम दुर्गममा बाई एयर पुर्याउने या चाहिँ सतै के भन्छ सवारी साधनबाट या हिँडेर यस्तो क्याटेगोरीहरू छन्। यसमा हाम्रो व्यावसायिक सेवा पनि छ र अहिले भर्खरै लेटेस्टै आएर हामीले चाहिँ पासपोर्ट वितरणहरूको काम पनि सुरु गरेका छौँ। अहिले घर घरमा हाम्रो पासपोर्ट वितरण गर्ने काम पनि भइरहेको छ। यो सँगसँगै हामी चाहिँ सवारी साधनका लाइसेन्सहरू, टियुका शैक्षिक प्रमाणपत्रका लाइसेन्सहरू अनि मालपोत भूमि सुधार सम्बन्धीका कागजातहरू पनि वितरण गर्ने चाहिँ हामी त्यो तयारीमा छौँ र हामीले चाहिँ अहिले यसमा एकदम सक्षम पनि छौँ। यहाँहरूले चाहिँ विश्वास गरेर हुलाक सेवाको प्रयोग गरिदिनु पर्यो। राष्ट्रको सेवामा होइन नागरिकहरूको भूमिका पनि निर्वाह गरिदिनु पर्छ। म सीता साम्बा हुलाक अधिकृत।